Hello, welcome to my vlog. Today I'm gonna show what a day in my life looks like. यो चाहिँ मेरो घर हो है. मेरो घर त हैन तर म बस्ने घर हो. And this is my fit for today. Okay, lab मा पुगेर see you then. यो चाहिँ हो distilled water अनि यो चाहिँ हो molecular grade water. हामीले माथिको ल्याबमा चाहिँ भर्खर के बनायौ ल पीजी बनायो अनि एनएसएल बनायो अब चाहिँ हामी वाटर टेस्टिङ गर्न जाँदैछौँ एनटीआईसी जाँदैछौँ यो चाहिँ कन्भोकेसनको स्टेज हो दिस कुड बी अस कन्भोकेटिङ तर सैडली के गर्नु यस्तै छ जिन्दगी सो अब चाहिँ हामी एनटीआईसी पुग्न आट्यौँ सी यू एनटीआईसी मा पुगेपछि this is our beautiful lab NTIC हैन अब हामी चाहिँ त्यो ठ्याक्कै यो रुम छ नि यो रुममा जान्छौँ see you there हेलो गाइस हामी चाहिँ NTIC आयौँ अब हामी सेन्ट्रिफ्युज गर्छौँ कतिमा कति गर्न आँटेको भन्दै 4000 त्यहाँ गएर 4700 for 30 minutes हो तर अहिले चाहिँ हामी 20 minutes गर्दैछौँ के हो यो स्याम्पल पनि वाइन किनकि यो हिट एन्ड ट्रायल हो अनि हामी ट्राई गर्दैछौँ स्याम्पल के हो पनि स्याम्पल चाहिँ एउटा दुईटा ठाउँको वेस्ट वाटर लिएको छ एउटा चाहिँ वेस्ट हो अनि एउटा हामीले झन्डै काम बिगार्यो अनि फेरि हामी काम सफा मिल्छ 4 डिग्री नै हेलो हामी कहाँ जाँदैछौँ खाना बिरयानी चिकन बिरयानी खाना यस हाउ आर यु फिलिङ ठिकै छ अहिले भोक लागिरहेको छ तर मजा भइरहेको छ अहिलेसम्म एनटीआईसीमा चाहिँ ठाउँ चाहिँ एकदम राम्रो छ है सो ठाउँ चाहिँ राम्रो छ तर हामी यस्तो हिँडेर जानुपर्छ डिपार्टमेन्ट पुग्न पनि खाना खान पनि 2 जिल्ला कट्नुपर्छ म 2 जिल्ला कटेर आएको फेयरवेलको लागि वेट लस हुन्छ अनन्तले फेयरवेल हुने चाहिँ कहिले थाहा छैन अनि प्लस हाम्रो आज ब्ल्याक छ रसिकाको चाहिँ जहिले मन पनि ब्ल्याकै हुन्छ आज चाहिँ ल गाइज हामी अब क्यान्टिन गएर आई सो यु द प्रोसेस क्यान्टिनमा नि कसरी हुन्छ भनेर वी आर भेरी क्यासलेस केयु इज भेरी क्यासलेस दिस इज हाम्रो केयु यो चाहिँ हाम्रो लाइब्रेरी हो यहाँदेखि यतापट्टि चाहिँ क्यान्टिन छ यहाँदेखि तल चाहिँ हाम्रो डिपार्टमेन्ट अफ बायोटेक्नोलोजी छ यहाँ गफ गर्दैछ नि के माया लाग्छ र उदुमै लाग्छ नि के मेरो याद आउँछ र उकुमै होला हामी चाहिँ हाम्रो क्यान्टिन आइपुग्यौँ साथीहरू पनि खाइरह होला स्नैक्स वन खै फुल खै अब के थाहा चिकन बिरयानी ऊ त्यहाँ छ कि चिकन हाफको चाहिँ चिकन बिरयानी फुलै खाऊँ एउटा भयो एउटा फुल एउटा हाफ गरेर राख न त तीनटा फुल एउटा हाफ भयो क्या यहाँ चाहिँ चुज गरिसक्यो हामीले दुईटा हाफ दुईटा फुल गर्यो यहाँबाट हाम्रो यसरी आउँछ है अनि यो चाहिँ लगेर दिनुपर्छ हाम्रो साथीहरू बसिरहेको छ
हेलो के खायौ तिमीहरूले कस्तो थियो बिरयानी तिमीले त भेज खाएको होला कस्तो थियो भेजमा पनिर थियो भेज नै हो खाएको पनिर थियो म त चिकन खाएँ फुल बिरयानी हामीले चाहिँ दाइले एक्स्ट्रा चिकन पनि दिनुभयो हेलो गाइज अहिले चाहिँ 4:18 भइसक्यो 4:18 16:18 भइसक्यो डिपार्टको चाबी पनि हामीसँगै छ होइन तर स्पेक्ट्रा 40 मिटरको एकदम मजा भइरहेछ है सो हेर्नु सक्नुहुन्छ यो 0 हुनुपर्ने अहिले फक्स यहाँ 0 थिच्छु पनि यहाँ होइन 0 लेखेको छ है जहिले आएर 0 छ 0 थिच्यो ल एक ठाउँ बसे पो म अर्को स्याम्पल हालेर हेर्छु त कति भयो भन्दा जिरै बस्नु चाहँदैन त म के गरौँ गाइज एन्सरहरू कमेन्ट्समा लेखिदिनु होला के गरौँ हेरौँ हामी वी आर ब्याक टु अनफ्यान्सी ल्याब तर यो ल्याबको जो सुपरभाइजर जो टिचिङ असिस्टेन्ट हुन्छ उहाँ चाहिँ भेरी गुड इज भेरी हेल्पफुल अब यस्तै रहेछ गाइज दिनभरि काम त गऱ्यो तर के गर्नु लास्टमा हेर्ने बेलामा यस्तै हुन्छ गौतम सर गौतम सरले यहीँ देख्यो भने यहीँ मार के गर्ने क्या अब यस्तै हो गाइज अब म चाहिँ घर जान्छु एन्ड देन यस्तै भयो अफ गरिदिए यस्तै हो जिन्दगी गाइज